माननीय भूमि व्यवस्था मन्त्रीज्यूले भन्नुभए जस्तै आज हामी नेपालीहरूका निम्ति एउटा अविस्मरणीय, एउटा गौरवपूर्ण र सधैँभरि सम्झिरहन मन लाग्ने अत्यन्त खुसीको दिन आज हामीले नेपालको पहिचानको रूपमा रहेको, नेपालको गौरवको रूपमा रहेको सगरमाथाको नयाँ उचाइ घोषणा गरेका छौँ। यस सन्दर्भमा दुईटा विषय अत्यन्त महत्त्वपूर्ण छन् भन्ने म ठान्दछु। पहिलो, यो नेपालको आफ्नो जनशक्ति, आफ्नो साधन स्रोत र आफ्नो व्यवस्थापन, आफ्नो प्रविधिको माध्यमबाट मापन गरिएको, प्रशोधन गरिएको र अन्तिम रूप दिइएको एउटा अत्यन्त महत्त्वपूर्ण अभियान हो। आज सगरमाथाको मात्रै नयाँ उचाइ घोषणा भएको छैन, हाम्रो प्राविधिक क्षमताको, नेपालीहरूको प्राविधिक क्षमताको पनि एउटा नयाँ उचाइ घोषणा भएको छ। म यस सन्दर्भमा माननीय मन्त्रीज्यू, मन्त्रालय र नापी विभाग सहित सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो, उत्तिकै महत्त्वपूर्ण पक्ष सगरमाथाको बारेमा आधिकारिक वैज्ञानिक तथ्य मात्रै प्राप्त भएको छैन कि त्यो तथ्यसँग एउटा आम सहमति पनि भएको छ। हामी सबैलाई थाहा छ सगरमाथाको उत्तरी पाटो जनवादी गणतन्त्र चीनसँग सम्बद्ध छ। त्यसो भएर यसको उचाइ संयुक्त रूपमा घोषणा गरिनु आवश्यक पनि थियो। यसको विश्वसनीयताका लागि सबैभन्दा खुसीको विषय यो छ कि नेपालको नापी विभागले सुरु गरेर डाटाहरू प्रोसेसिङ गर्दै जुन बिन्दुमा ल्याइ पुर्याएको थियो, चिनिया मित्रहरूले गरेको सर्वे र उहाँहरूको तथ्याङ्क प्रशोधनमा पनि एक्ज्याक्टली तिनै डाटाहरू देखा परेका छन् र अब तथ्यहरूमा कुनै दुविधा, कुनै अन्यल या कुनै भ्रमहरू बाँकी रहेका छैनन्। यसले हाम्रो मापनको वैज्ञानिकता र यसको आधिकारिकताको पनि थप पुष्टि गरेको छ। यस अर्थमा आज एउटा विशेष दिन हो, गौरव गर्न लायक दिन हो, सम्झिन लायक दिन हो। म यस सिलसिलामा अत्यन्त जोखिम मोलेर सगरमाथा आरोहण गर्नुहुने र चुचुरोमा 1 घण्टा 16 मिनट मैले बुझेसम्म त्यस्तो प्रतिकूल मौसममा बसेर आवश्यक सबै सर्वेहरू सम्पन्न गर्ने तिमीलाई गौतमजी, रविजी लगायत सबै टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूले हामी सबैको शिर ठाडो गरिदिनु भएको छ। तर यो खालि समिटको मात्रै प्रश्न थिएन, यससँग सयौं साथीहरू जोडिनु भएको छ र एउटा टिम स्पिरिटका आधारमा यो काम सम्पन्न भएको छ। यसमा नेतृत्व गर्ने माननीय मन्त्रीज्यू, मन्त्रालय परिवार, महानिर्देशकज्यू, विभाग परिवार र सबैको योगदान एकदमै प्रशंसनीय छ। म विशेष प्रशंसा गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको नेतृत्वमा यो वर्ष मात्रै हामीले नेपालले सधैँभरि सम्झिन लायक दुईटा अत्यन्त महत्त्वपूर्ण काम गरेका छौँ। एउटा हाम्रो अगाडि छ नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा, जसले एक्ज्याक्टली हाम्रो वास्तविक भूभागलाई प्रतिबिम्बित गर्छ। सुगौली सन्धिले तय गरेको सीमा सहितको त्यो नक्सा प्रकाशन पनि आफैमा अत्यन्त ठुलो र महत्त्वपूर्ण काम थियो भने आज सगरमाथाको उचाइ घोषणा उत्तिकै एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको छ। गत वर्ष सम्माननीय राष्ट्रपतिजीको चीन भ्रमण र महामहिम चिनिया राष्ट्रपतिजीको नेपाल भ्रमणको अवसर पारेर हामीले
सगरमाथाको उचाइको संयुक्त घोषणा गर्ने मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमा हामीले सही गरेका थियौँ। त्यसको खास अर्थ थियो ताकि त्यो प्रामाणिक होस्, आधिकारिक होस्, कतैबाट पनि त्यसबारेमा प्रश्न उठ्ने स्थिति नरहोस् र सगरमाथा या हिमालयहरूलाई हामीले जसरी नेपाल चीन मित्रताका एउटा अटल प्रतीकको रूपमा लिन्छौँ त्यो कुरामा दुवै देशहरू जोडियुन् भनेर हामीले त्यो समझदारी पत्रमा हस्ताक्षर गरेका थियौँ। अघि भर्खरै यो घोषणा गर्ने कार्यक्रममा सहभागी भइरहँदा मैले चिनिया स्टेट काउन्सिलर विदेश मन्त्री वाङ यीसँग नेपाल चीन सम्बन्धका विविध आयामहरूको बारेमा हामीले कुराकानी गरेका छौँ र त्यससँग जोडिएको एउटा महत्त्वपूर्ण पाटो हिमालय क्षेत्रको पर्यावरणीय रक्षा एउटा असाध्यै गम्भीर चुनौतीको रूपमा रहेको छ। हामी सबैलाई थाहा छ जलवायु परिवर्तनका असरहरूले हाम्रो पहिचान र गौरव मात्रै होइन कि हाम्रो अस्तित्वसँग जोडिएको हिमालय क्षेत्रमाथि इन्डोकोश हिमालय क्षेत्रमाथि ठूलो चुनौती खडा गरिरहेको छ। जलवायु परिवर्तनका हाम्रा प्रतिबद्धताहरू पूरा हुने दिशातिर गइरहेका छैनन्। जसले धेरै जलवायु कार्बन उत्सर्जन गर्नुहुन्छ ती देशहरूले आफ्नो कमिटमेन्ट पूरा गर्ने चुकिरहनु भएको अवस्था छ। तर त्यसको सजाय नेपाल जस्ता देशहरू जसले कार्बन एमिसनमा जसको कुनै योगदान नै छैन या एकदम नगण्य योगदान छ, हामीले त्यसको सजाय भोगिरहेका छौँ। आज सगरमाथाको उचाइको घोषणा गरिरहँदा हाम्रा सामुको एउटा ठुलो चुनौती हो हामीले हाम्रा भावी पुस्तालाई यी म्याजेस्टिक हिमालयहरू यसै सुरक्षित ढङ्गले हस्तान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, कि केही वर्षपछि काला पहाड जस्तो मात्रै हिउँ पग्लिएका हिउँ नअडिएका हिउँ बिनाका पहाडहरू मात्रै हुने हुन् कि एउटा ठुलो चुनौती हाम्रा सामु छ। हामीले मित्र राष्ट्र जनवादी गणतन्त्र चीनसँग र यससँग सरकार राख्ने सबै मित्रहरूसँग जलवायु परिवर्तनको यो जोखिम र यसबाट हाम्रा यी हिमालयहरूको रक्षाका लागि अब देखिने गरी प्रभावकारी ढङ्गको काम गर्ने बेला भयो हामीले गजगजाइरहेका छौँ। किनभने मैले अस्तित्व रक्षासँग जोडिएको किन भनेको हो भने हिमालय पर्वत श्रृङ्खला 2 अरब भन्दा बढी मान्छेहरूको स्वच्छ खानेपानीको स्रोत हो, मुहान हो। यदि ती हिमालयहरूबाट हिउँ पग्लियो भने, हिउँ निखरियो भने करोडौं मान्छेहरू काकाकुल जस्तो हुनुपर्ने अवस्था हुनेछ। त्यसका असरहरूले डाउनस्ट्रिममा पनि र अपस्ट्रिममा पनि निकै ठुलो असर गर्न सक्नेछ। त्यसो भएर जलवायु परिवर्तनका जोखिमहरूबाट या यसका एडभर्स इफेक्टहरूबाट हिमालयहरूको रक्षा गर्ने, सगरमाथाको रक्षा गर्ने एउटा अत्यन्त गुरुतर दायित्व पनि हाम्रा सामु छ। हामी हाम्रा नीतिहरूमा ती कुरालाई एडजस्ट गरेकै छौँ। यस सन्दर्भ पारेर सबै सञ्चारकर्मी मित्रहरू विदेशी सञ्चार माध्यम हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, तर यदि हुनुहुन्छ भने म आग्रह गर्न चाहन्छु Nepal request all concerning countries, nations and communities to take bold initiatives to preserve the majestic Himalayas, which are the source of fresh water for more than 2 billion people, and it is a natural cooling system. Time has come to take bold, tangible and productive initiatives to mitigate the adverse effect of climate change. आदरणीय उपस्थित महानुभावहरू, आज हामी इतिहासको दुर्लभ क्षणको रूपमा उपस्थित बने साक्षी बनेका छौँ। सगरमाथा मापनको इतिहासको 170 वर्षको इतिहासमा हामीले आफ्नै स्रोत साधन र जनशक्ति परिचालन गरेर सर्वोच्च शिखर सगरमाथाको उचाइ कार्य सम्पन्न गरेका छौँ। यो उचाइसँगै
सगरमाथाको उचाइका सन्दर्भमा भएका दुविधाहरू र आशंकाहरूलाई मेट्नको निम्ति हामी सफल भएका छौँ। विभिन्न मुलुकहरूले आजका दिनसम्म पटक पटक सगरमाथाको उचाइ मापन कार्य सम्पन्न गरे। जति पटक नापे तापनि सगरमाथाको उचाइ फरक फरक नै निस्कियो र यसको के होला कसो होला भन्ने जिज्ञासा यसको पृष्ठभूमिमा हुनु स्वाभाविक छ। त्यसैले आज यो जिज्ञासालाई अन्त्य गर्दै विश्व सामु एउटै उचाइलाई स्थापित गर्ने उद्देश्यले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नापी विभाग मार्फत हामीले यो काम सम्पन्न गरेका छौँ र घोषणा पनि गरिसकेका छौँ। आजको घोषणाबाट हामीले मान्दै आएको सगरमाथाको उचाइ खण्डित भएको छ र सगरमाथाको उचाइ बढेको छ। आजको दिनबाट सगरमाथाको मात्रै होइन, नेपालको र नेपालीको पनि सम्मान पनि बढेको र स्वाभिमान पनि बढेको छ। म यहाँको बीचमा राख्न चाहन्छु। त्यसैले आजको दिन हाम्रो सम्मान बढेको दिन हो, हाम्रो स्वाभिमान बढेको दिन हो। मैले यो विषय यहाँको बीचमा राख्न चाहन्छु। त्यसैले यो चीज प्राप्तिको निम्ति यो काममा अहोरात्र खट्नुहुने सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र धन्यवाद प्रकट गर्न चाहन्छु। यो एउटा विश्व कीर्तिमान पनि हो भन्ने मैले ठानेको छु। हामीले यो विश्व कीर्तिमान प्राप्त गरिरहँदा आज सगरमाथाको चुचुरोमा सर्वेयरहरूको पहिलो पाइला पनि नेपालकै सर्वेयरहरूको परेको छ। हिजोसम्म नेपाललाई गरिबी र बेरोजगारीको देश भनेर चर्चा गर्नेहरूले अब हाम्रो प्रविधि र क्षमताको चर्चा गर्नेछन् भन्ने मलाई विश्वास लागेको छ। यो नेपालीको निम्ति सुखद क्षण हो। इतिहासलाई हेर्दा हामीले 168 वर्ष पहिले सन् 1852 मा ब्रिटिस सर्वे अफ इन्डिया को सर्वे विभागले सर्वेक्षण गरेको थियो र त्यसले नै संसारको सबैभन्दा अग्लो चुली फिट, खास गरेर चुली फिट भनेर हामीले यो जुन 15औं चुलीलाई मान्दै आएका थियौँ। त्यसपछि हामीले क्रमशः हेरिरहँदा इतिहासमा सन् 1954 मा फेरि भारतले नापेको छ। त्यसैगरी 1975 मा चीनले, 1987 मा इटालीले, 1992 मा फेरि इटालीले, 1989 मा अमेरिकाले, 2004 मा इटालीले, 2005 मा फेरि चीनले अनि सन् 2010 मा डेनमार्कले गरी अरू मुलुकहरूले पनि पटक पटक यो चुचुरोलाई नापे, तर हामीले यतिका वर्षसम्म नाप्न सकेनौँ। यसरी अनेकौं पटक धेरै देशहरूले सगरमाथा मापन गरेदाखेरि जुन खालको दुविधा उत्पन्न भयो त्यसलाई आज हामीले निराकरण गरेका छौँ भन्ने मलाई लागेको छ। साथीहरू, हामीले आजको यो गौरवपूर्ण र ऐतिहासिक दिनमा साँच्चै नै हामी हाम्रो गौरव, हाम्रो स्रोत, हाम्रो सम्पत्ति, हाम्रो धरोहर अरूले चिनाइदिरहन पर्ने जुन खालको लघुतावास र परनिर्भरताबाट मुक्त भएका छौँ। अब हामीले आफ्नो क्षमता र नेपालको नापीको क्षमता के हो भन्ने कुरा विश्व सामु एउटा स्थापित गर्नको निम्ति पनि सकेका छौँ र हाम्रो नापी क्षेत्रको क्षमता विकासको एउटा आधारको रूपमा हामीले यो विषयलाई लिएका छौँ। यो सफलताको निम्ति साँच्चै हामी सबैले मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ। आजको दिनमा मात्रै होइन, भविष्यमा पनि हामीले सदा सर्वदा सम्झिरहन पर्छ।
त्यसैले मैले यहाँहरूको बिचमा आज स्मरण गराउन चाहन्छु। जतिखेर हामीले यो आरोहणको सुरुवात गरेका थियौँ, यसको नेतृत्व गर्ने यही नापी विभागका उपसचिव खिमलाल देवकोटा के गौतम, जसको विदेशी कुनै अस्पतालमा प्रसव पीडाका साथ श्रीमती अस्पतालको बेडमा छटपटाइरहनु भएको थियो। त्यस्तो कठिन अवस्थामा पनि आफ्नो शरीरलाई हत्केलामा राखेर राष्ट्रको निम्ति आफ्नो कर्तव्यको पालना गर्दै सगरमाथा उठिन आँट गरेका खिमलाल देवकोटालाई मैले आजका दिनमा के गौतमलाई आजका दिनमा मुक्त कण्ठले सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी म तपाईहरुको बीचमा राख्न चाहन्छु, सगरमाथाको उचाइ मापन काम सकेर फर्किँदै गर्दा अक्सिजन सकिएर बेहोस अवस्थामा झण्डै मृत्युको मुखमा पुगेका भाइ रविन कार्की जस्ता युवा कर्मचारीहरूको जोश र जाँगर आज यो कुरामा समावेश भएको कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। यी दुईजना हाम्रा प्रतिनिधि पात्र हुन्। म सबैको नाम लिन असमर्थ भएँ, तर यी सबै राष्ट्र सेवक कर्मचारीहरू यस कार्यमा अहोरात्र खटिएर काम गरेका छन्। म तपाईलाई यो राख्न चाहन्छु। त्यसैले सबैको अथक सामूहिक प्रयासबाट यो उपलब्धि हासिल भएको कुरा जगजारै छ। जीवनमा कर्तव्य निर्वाह गर्ने क्रममा यस्ता अवसरहरू बिरलै आउने गर्दछन् जसले इतिहासको निर्माण गर्दछ। यस्ता अवसर हाम्रो इतिहासको निर्माण गर्ने अवसर हुन्।